हेलो गाइज, नमस्ते नमस्ते। हजुरहरूलाई आफ्नै बारीबाट स्वागत छ होइन। आफैले लगाएको आफैले उत्पादनमूलक बोट बिरुवाहरू छ। करेला हेर्नु न, यहाँ फलिसक्यो होइन करेला। अनि करेलाको त्यो छ। अनि उतातिर देख्न सक्नुहुन्छ तपाईँले गोलभेडा चाहिँ मजाले फलिसकेको छ। यहाँ गोलभेडा छ होइन, भान्टा छ। अनि तपाईको डल्ले खुर्सानी देख्न सक्नुहुन्छ, कति मजाले आइरहेको छ डल्ले खुर्सानी। तपाईँले देख्न सक्नुहुन्छ एकदम मजाले फलिरहेको छ। अनि यसरी होइन, तपाईँहरू सानो बकेटमा बारी छैन भने पनि अलिकति स्पेसमा तपाईँले यसरी फलाउन सक्नुहुन्छ है खुर्सानी चाहिँ। अनि लामो खालको खुर्सानी पनि छ, डल्ले पनि छ। यता मजाले फलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि यो चारैतिर छ, यस्तो मजाले आइरहेको छ होइन। अनि तपाईँहरू यसरी लगाए पनि मजाले फल्न सक्छ क्या, जे कुरा पनि होइन। अलिकता मेहनतका साथ गर्ने हो भने मजाले फल्छ। अनि आफूले फलाएको अर्ग्यानिक एकदम खाना पनि मिल्यो होइन, मजाले टक्क लगाएर। त्यस्तै हो, कति राम्रो फुलेको छ, यहाँ देख्न सक्नुहुन्छ फलेको छ। अनि रमाइलो छ होइन बारी हेर्दा। तपाईँहरू पनि गर्न सक्नुहुन्छ है गाइज, गर्नु होला होइन। मेहनत नै सबभन्दा ठुलो कुरा हो। मेहनत गरे आफूले खान पाइन्छ होइन, काम गरे माम भने जस्तै। अनि तपाईँहरू पनि लगाउन सक्नुहुन्छ यसरी ट्याक्कै बारी होइन मजाले। मेरो भिडियो जसले हेर्नुहुन्छ अनि सबैजनाले लाइक, कमेन्ट, सेयर र मेरो ब्लगलाई सब्सक्राइब गर्नलाई।